नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। कोरोनाको खोप सफल भएपछि सुन बजार प्रभावित। नेपालमा सुनको भाउ एकै दिन तोलामा 3,500 ले घट्यो। तिहारमा प्रयोग हुने माटाका पाला बनाउन भक्तपुरका प्रजापतिहरूलाई भ्याइ नभ्याइ। कोरोना संक्रमणका कारण भाँडाको व्यापारमा असर। भारतको बिहारमा विधानसभा निर्वाचनको मतगणना जारी। नीतीश कुमारको गठबन्धनलाई अग्रता। नागोर्नो काराबाख क्षेत्रमा जारी सैन्य द्वन्द्व अन्त्य गर्न अर्मेनिया र अजरबैजान सहमत। विवादास्पद क्षेत्रमा रुसी शान्ति सेना परिचालन हुने। र आइपिएलको फाइनल खेल आज। उपाधिको लागि दिल्ली क्यापिटल्स र मुम्बई इन्डियन्स भिड्दै। अब खबरको सिलसिला प्रारम्भ गरौं सुनको भाउ सम्बन्धी प्रसङ्गबाट। सुनको भाउ आज एकै दिन झण्डै 3,500 ले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार सुनको भाउ आज तोलामा 3,400 रुपियाँले घटेर 94,800 मा कारोबार भइरहेको छ। हिजो छापावल सुन तोलामा 98,200 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै आज तेजाबी सुनको भाउ 94,300 कायम भएको छ। आज चाँदी पनि तोलामा 60 रुपियाँले घटेको छ। चाँदी आज तोलामा 1,215 रुपियाँमा कारोबार भएको छ। हिजो तोलामा 1,275 रुपियाँमा कारोबार भएको थियो। अमेरिकाको राष्ट्रपति चुनावमा जो बाइडेन विजयी हुनुका साथै कोरोना विरुद्धको खोपमा सफलता मिलेपछि त्यसको असर सुन चाँदी बजारमा देखिएको हो। कोरोना भाइरस विरुद्धको खोपको सम्भावित सफलताको आशासँगै विश्व शेयर बजारमा सकारात्मक प्रभाव देखिन थालेपछि सुनको भाउ घट्न थालेको हो। सत्तारूढ नेकपाका दोस्रो तहका नेताले पार्टीभित्रको विवाद समाधान गर्नको लागि प्रयास जारी राखेका छन्। सोही क्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री एवं नेकपाका स्थायी कमिटी सदस्य शङ्कर पोखरेलले नेकपाका अध्यक्ष पुष्पकमल दाहालसँग खुमलटारमा छलफल गरेका छन्। तत्काल बैठक बोलाउनु भन्दा असहमतिका विषयमा समझदारी कायम गर्न ओलीले दाहाल समक्ष प्रस्ताव गरेका छन्। 26 भदौको स्थायी कमिटीको निर्णयअनुसार पार्टीभित्र देखिएको विवाद समाधान गर्नको लागि पोखरेलले प्रस्ताव राखेका हुन्। दाहालले कार्यकारी अधिकार प्रयोग गर्दै सचिवालय बैठक बोलाउने तयारी गरेपछि त्यसलाई रोक्न प्रधानमन्त्री केपी ओली पक्षले पहल थालेका छन्। सोमबार महासचिव विष्णु पौडेलले पनि दाहालसँग छलफल गरेका थिए। सोमबार महासचिव पौडेलले समेत ओलीका तर्फबाट ठोस प्रस्ताव नल्याएपछि दाहालले सचिवालय बैठक बोलाउने तयारी गरेका छन्। शनिबार अध्यक्ष दाहाल सहित बहुमत सचिवालय सदस्यले प्रधानमन्त्री एवं अध्यक्ष ओलीलाई भेटेर लिखित रूपमै बैठक बोलाउनको लागि माग गरेका थिए। उनीहरूले 48 घण्टाभित्र बैठक बोलाउन वा बैठकको लागि सहमति दिनको लागि भनेका थिए, तर ओलीले त्यसलाई बेवास्ता गर्दै आएका छन्। सरकारले कोरोना परीक्षण र उपचार निशुल्क गर्ने निर्णय गरेको छ। चौतर्फी दबावपछि मन्त्री परिषदको हिजो बसेको बैठकले कोरोना परीक्षण सहित सम्पूर्ण उपचार सेवा सरकारी प्रयोगशाला र स्वास्थ्य संस्थामा निशुल्क गर्ने निर्णय गरेको छ। यसअघि सरकारले विपन्न ज्येष्ठ नागरिक लगायत निश्चित वर्गको मात्रै निशुल्क उपचार गर्ने र बाँकीको नगर्ने निर्णय गरेको थियो। त्यस विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले कोरोनाको परीक्षण तथा उपचार शुल्क निशुल्क गर्नको लागि सरकारको नाममा आदेश जारी गरेको थियो। बैठकले मन्त्री परिषदका सबै सदस्यको यस वर्षको चैत मसान्तसम्मको आधा तलब कोरोना कोषमा जम्मा गर्ने निर्णय पनि गरेको छ। कोरोना विरुद्धको खोप यथाशक्य छिटो ल्याउन अर्थ, स्वास्थ्य र परराष्ट्र सचिव सम्मिलित टोली गठन गरिएको छ।
बैठकले बङ्गलादेशसँग 50,000 मेट्रिक टन मल खरिद गर्ने निर्णय पनि गरेको छ। बङ्गलादेशले पैँचोमा युरिया मल दिन नमिल्ने बताएपछि मल किन्नका लागि निर्णय गरिएको छ। कृषि सामग्री कम्पनी लिमिटेडले बङ्गलादेशसँग मूल्यका विषयमा छलफल गरी आयातको लागि सम्झौता गर्ने बताइएको छ। साथै पुस्तक आयातमा लाग्दै आएको विवादास्पद भन्सार महसुल खारेज गर्ने निर्णय पनि बैठकले गरेको छ। राष्ट्रिय विभूति किराँत धर्मका महागुरु तथा समाज सुधारक फाल्गु नन्द लिङदेनको जन्म जयन्ती आज विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। फाल्गु नन्दले समाज सुधारको लागि खेलेको भूमिकाको कदर गर्दै जन्म जयन्तीको अवसरमा पाँचथर, ताप्लेजुङ, तेह्रथुम, इलाम र झापा लगायतका पूर्वी पहाडी जिल्लामा विभिन्न कार्यक्रम गरिँदैछ। फाल्गु नन्दको जन्म 1942 साल कार्तिक 25 गते इलामको इभाङ 5 चुक्ची नाङबामा भएको थियो। उनको 2005 चैत 22 गते निधन भएपछि विभिन्न किराँत सङ्घ संस्थाले हरेक वर्ष कार्तिक 25 गते फाल्गु जयन्ती मनाउँदै आएका छन्। उनलाई 2066 साल मङ्सिर 16 गते सरकारले नेपालको 16औं राष्ट्रिय विभूति घोषणा गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी लगायत प्रमुख दलका नेताले फाल्गु नन्द जयन्तीको अवसरमा शुभकामना व्यक्त गरेका छन्। राष्ट्रपति भण्डारीले सामाजिक चेतना फैलाउने फाल्गु नन्दलाई महान धार्मिक तथा समाज सुधारक, समाजको लागि व्यवहारिक आर्थिक नीति बनाउने एक कुशल अर्थविदको रूपमा लिन सकिने बताएकी छिन्। संयुक्त राष्ट्रसङ्घीय परिषदमा मानवाधिकार उच्च आयोग मातहतमा रहने महिला विरुद्ध हुने विभेद उन्मूलनको समिति सिडको सदस्यमा अधिकारकर्मी वन्दना राणा पुनः निर्वाचित भएकी छिन्। उनी नयाँ कार्यकाल सन् 2021 देखि 2024 सम्मको लागि निर्वाचित भएकी हुन्। सिडको चालु कार्यसमितिमा पनि राणा सदस्य रहेकी छिन्। राष्ट्रसङ्घबाट पूर्ण मान्यता प्राप्त र विश्वका 189 राष्ट्रले अनुमोदन गरेको सिडको यो कार्यसमिति निर्वाचनमा वन्दनाले 137 मत प्राप्त गरेकी हुन्। निर्वाचित राणाले पनि नेपालले अन्तर्राष्ट्रिय मञ्चमा उठाएको महिला हक अधिकार संरक्षण सम्वर्धनको आवाजलाई अन्तर्राष्ट्रिय समुदायले अनुमोदन गरेको जनाएकी छिन्। नेपालका तर्फबाट निर्वाचित भए पनि राणाले राष्ट्रसङ्घीय समितिमा स्वतन्त्र विज्ञको रूपमा काम गर्नेछिन्। राणा राष्ट्रसङ्घीय निकायमा निर्वाचित भएकोमा परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले बधाई दिएका छन्। 11 सदस्यीय कार्यसमितिमा नेपालसहित घाना, अस्ट्रेलिया, चीन, बहमास, लिथुआनिया, लेबनान, फ्रान्स, फिलिपिन्स, मेक्सिको र नेदरल्यान्ड समेत निर्वाचित भएका छन्। कोरोना संक्रमणबाट नेपालमा थप 9 जनाको मृत्यु भएको छ। झापामा 3, रूपन्देही र बर्दियामा 2, दाङ र चितवनमा 1 जनाको मृत्यु भएको छ। बाँकेमा बाहिरी जिल्लाबाट उपचारको लागि आएका 3 जनाको उपचारको क्रममा ज्यान गएको छ। बर्दिया ठाकुरबाबा नगरपालिका 2 का 29 वर्षीय पुरुष, बासगढी नगरपालिका 8 का 35 वर्षीय पुरुष र दाङ घोराही उपमहानगरपालिका 15 का 64 वर्षीय पुरुषको पनि उपचारको क्रममा मृत्यु भएको छ। झापाको हल्दीबारी 4 का 72 वर्षीय पुरुषको पनि उपचारको क्रममा नोबेल अस्पतालमा मृत्यु भएको छ। त्यस्तै कचनाकबल गाउँपालिका 6 की 68 वर्षीय महिलाको पनि सोही अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। त्यस्तै मेचीनगर 2 का 86 वर्षीय वृद्धको पनि नोबेल अस्पतालमै उपचारको क्रममा मृत्यु भएको छ। त्यस्तै मेडिकल कलेजमा उपचाररत चितवनको भरतपुर 19 का 77 वर्षीय वृद्धको पनि मृत्यु भएको छ। यसैगरी रूपन्देहीको भीम अस्पतालमा उपचारको क्रममा 2 संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा सिद्धार्थनगर नगरपालिका 12 का 70 वर्षीय पुरुष र लुम्बिनी सांस्कृतिक नगरपालिका 10 का 47 वर्षीय महिला रहेका छन्। यो सँगै नेपालमा संक्रमणपछि ज्यान गुमाउनेको संख्या 1135 पुगेको छ। कोरोना संक्रमण एक पटक भएपछि दोस्रो पटक हुने सम्भावना अहिलेसम्म न्यून मानिन्छ। तर एक पटक संक्रमित भएका केही व्यक्तिमा दोस्रो पटक पनि संक्रमण देखिएको घटना बाहिर आएका छन्। त्यसैले पहिलो पटक संक्रमण भएका व्यक्तिले पुनः संक्रमण नहुने भन्दै सावधानी नअपनाउँदा जोखिम बढ्ने विज्ञहरूको भनाइरहेको छ।
कोरोना संक्रमण एक पटक भएपछि दोस्रो पटक संक्रमणको सम्भावना न्यून हुने मानिँदै आएको छ। तर कोरोना संक्रमण एक पटक भएपछि दोस्रो पटक संक्रमणको जोखिम भने रहिरहने विश्व स्वास्थ्य संगठनले समेत जनाएको छ। साथै विश्वका विभिन्न मुलुकहरूमा दोस्रो पटक कोरोना संक्रमण भएका घटना समेत बाहिर आएका छन्। नेपालमा पनि केही व्यक्तिमा दोस्रो पटक कोरोना संक्रमण देखिएको चिकित्सकहरू बताउँछन्। केही महिना अगाडि संक्रमण भएर मुक्त भइसकेको अवस्थामा फेरि पनि टेस्ट गर्दाखेरि चाहिँ देखियो भन्ने कुराहरू चाहिँ आएको छ। यसले एक प्रकारको शङ्का चाहिँ पुनः संक्रमण भयो कि भन्ने छ। अब यो शङ्कालाई अरू थप बढावा केले पनि दिइरहेछ भन्दाखेरि अब नेपालमा महिनौ भइसक्यो कोरोना भाइरसको संक्रमण देखिएको र यो बिचमा यदि केही गरी भाइरसमा म्युटेसन आएको रहेछ भने दुई फरक जिन भएकोले यदि एक व्यक्तिलाई चाहिँ संक्रमण गरेको छ भने त्यसलाई पुनः संक्रमण भएको हुन सक्ने भनेर चाहिँ हामीले अनुमान गर्न सक्दछौँ। कोरोना संक्रमणको जोखिम पुनः हुन्छ वा हुँदैन भनेर विभिन्न अध्ययनहरू समेत भएका छन्। यसै सम्बन्धमा लन्डनको इम्पेरियल कलेजले बेलायतमा गरेको अध्ययनले 3 महिनाभित्र संक्रमित व्यक्तिमा रोग प्रतिरोधात्मक क्षमतामा ह्रास आएको देखाएको छ। यसैगरी अमेरिकाको न्युयोर्क शहरको इनाइच स्कुल अफ मेडिसिनले गरेको अध्ययन अनुसार न्यूनदेखि मध्य स्तरका लक्षणहरू देखिएका बिरामीमा रोग प्रतिरोधात्मक क्षमता कम्तीमा 5 महिनासम्म रहेको पाइएको थियो। विभिन्न मुलुकमा दोस्रो पटक संक्रमण देखिएका संक्रमितमा पहिलो र दोस्रो पटकको संक्रमणका क्रममा भाइरसले स्वास्थ्यमा पार्ने जटिलतामा फरक देखिएको चिकित्सकहरू बताउँछन्। केस रिपोर्टहरू आएको छ। जस्तो उदाहरणको लागि हङकङमा देखिएको विश्वको पहिलो रिइन्फेक्सन केसमा चाहिँ पहिला इन्फेक्सन भएको भन्दा दोस्रो इन्फेक्सन चाहिँ नरम अथवा खासै लक्षण नदेखिएको भन्ने कुराहरू छ भने अमेरिकामा देखिएकोमा चाहिँ पहिलोभन्दा दोस्रो चाहिँ अलिक कडा भएको भन्ने कुराहरू आएको छ। दक्षिण अमेरिकामा पनि त्यही छ र भारतमा पनि पहिलोभन्दा दोस्रो सङ्क्रमण अलिकति कडा भएको कि भन्ने खालको यो खालको चाहिँ यो विवरणहरू आइरहेको अवस्थामा हामीले पनि अब हुन त अब अझ पनि धेरै यो पुनः सङ्क्रमित भएकोहरूको चाहिँ तथ्याङ्क सङ्कलन गरेर अनुसन्धान गरेपछि मात्र अझ यो बारेमा स्पष्ट होला। कोरोना संक्रमण भइसकेको व्यक्तिमा पुनः संक्रमण हुँदैन भन्ने आम बुझाइ रहेको छ, जसका कारण एक पटक कोरोना संक्रमण भएका व्यक्तिले संक्रमणको जोखिम नहुने भ्रममा स्वास्थ्य मापदण्डमा खासै ध्यान दिएको पाइँदैन। तर पहिलो पटक संक्रमण भएका व्यक्तिमा पनि संक्रमणको जोखिम देखिएकाले स्वास्थ्य मापदण्ड राम्रोसँग पालना गर्नमा कसैले पनि हेलचेक्राइ गर्न नहुने विज्ञहरूको सुझाव छ। एभी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। झापामा 1 महिना अघि नै प्लाज्मा थेरापी विधिबाट कोरोना संक्रमितको उपचारको लागि प्लाज्मा बैंक स्थापना गरिए पनि प्लाज्मा दान गर्नेको संख्या न्यून छ। रेड क्रस सोसाइटी झापाले एकको लागि एक अभियानसँगको सहकार्यमा प्लाज्मा बैंक स्थापना गरे पनि दान गर्नेको संख्या न्यून हुँदा समस्या भएको छ। प्लाज्मा थेरापी विधिबाट कोरोना संक्रमितको उपचारका लागि नेपाल रेड क्रस सोसाइटी झापाले एकका लागि एक अभियानसँगको सहकार्यमा बिर्तामोड स्थित रक्त सञ्चार सेवा कार्यालयमा 1 महिना अघि नै प्लाज्मा बैंक स्थापना गरे पनि प्लाज्मा दान गर्नेहरूको संख्या एकदमै न्यून छ। एकका लागि एक अभियानको सहयोगमा रेड क्रस सोसाइटी झापाले सञ्चालन गर्दै रहेको जुन प्लाज्मा थेरापी बैंक छ त्यसमा एउटा अलिकति जनचेतनाको कमी भनौँ वा अब अलिकति डराएर भनौँ मानिसहरूले जुन एउटा एन्टिबडी स्थापना हुन्छ हैन त्यो अनुसारको चाहिँ भने जस्तो पर्याप्त हिसाबमा दिन सकिरहेका छैनौँ। प्लाज्माले भाइरसको संक्रमणलाई रोकेर निष्क्रिय पारी रोग प्रतिरोधात्मक क्षमता बढाउने हुनाले प्लाज्मा थेरापीलाई कोरोना संक्रमितको उपचारमा प्रभावकारी मानिएको छ। तर संक्रमण मुक्त व्यक्ति पूर्ण रूपमा तन्दुरुस्त हुन तथा जनचेतनाका कमीका कारण पुनः कोरोना संक्रमण हुने भएकाले प्लाज्मा दान गर्न इच्छुक नभएको हुन सक्ने नेपाल रेड क्रस सोसाइटी उपशाखा बिर्तामोड बताउँछ। कतिपय मान्छे चाहिँ पोजिटिभ भएर चेक पनि नगरिकन निको भएको छन्। त्यो खालको त्यसमा एन्टिबडी छ कि छैन भनेर हामी टेस्ट गरेर त्यस्तो डक्टरहरूले लिनु पनि हुँदैन। पोजिटिभ भएको रिपोर्ट पनि चाहियो, नेगेटिभ भएको रिपोर्ट पनि चाहियो।
यी सबै यावत समस्याले गर्दाखेरि चाहिँ समस्या चाहिँ छ। तर यो चुनौतीका बावजुद पनि अहिलेसम्मका हामीसँग सम्पर्क आएर प्लाज्मा चाहियो भनेका मान्छेहरूलाई हामीले जसरी पनि उपलब्ध गराएको छौँ। पछिल्लो समय जिल्लामा कोरोना संक्रमणबाट मृत्यु हुने र गम्भीर संक्रमितको संख्या दैनिक बढ्दो छ। प्लाज्मामा एन्टिबडीको मात्रा धेरै हुने भएकाले नियम अनुसार उपचार गर्न सकिएमा प्लाज्मा थेरापीबाट संक्रमितलाई संक्रमण मुक्त गराउन सकिने चिकित्सकको भनाइ छ। जिल्लामा प्लाज्मा बैंक स्थापना भएपछि संक्रमणबाट मुक्त भएका जम्मा 6 जनाले मात्र प्लाज्मा दान गरेका छन्। निको हुने युवा अवस्थाका व्यक्तिलाई निर्धक्क प्लाज्मा दान गर्न अभियान र रेड क्रसले आग्रह गरेको छ। अब यो झापादेखि लिएर अब मोरङ सुनसरी प्रदेश नम्बर 1 भरि पनि यसको चाहिँ मागहरू आइरहेको छ। त्यसले गर्दा काठमाडौँमा पनि यसको मागहरू आइरहेको छ र हामीले केही जुन प्लाज्मा चाहिँ हामीले चितवनबाट पनि ल्याएर गरेको अवस्था हो। जिल्लामा संक्रमण मुक्त व्यक्तिको प्लाज्मा धेरै सङ्कलन गर्ने लक्ष्य लिए पनि निकै चुनौतीपूर्ण रहेको रेड क्रसले जनाएको छ। सन्तोष नेउपाने, झापा। दीपावलीमा दियो बाल्नका लागि प्रयोग हुने माटोका पालादेखि माटोका भाँडा बनाउन यति बेला भक्तपुरका प्रजापतिहरूलाई भ्याइ नभ्याइ छ। तर यस वर्ष कोभिडको कारण माटाका भाँडाको व्यापारमा असर परेको छ। यस्तै माटो नै नपाउने समस्याले पेसा नै लोप हुने चिन्ता प्रजापतिहरूमा छ। दीपावलीको समय नजिकिँदै आएपछि भक्तपुर नगर मध्यपुर थिमीका प्रजापति समुदायलाई यतिखेर माटाका पालासहित माटाका भाँडा बनाउन भ्याइ नभ्याइ छ। अन्य समयमा माटाका भाँडाहरू फाटफुट बिक्री हुने गरेको भए पनि तिहारको समयमा भने धेरै नै बिक्री हुने गरेको छ। तर यस वर्ष भने निकै कम माग भएको छ। गत वर्ष दैनिक 3-4 हजारको संख्यामा बिक्री हुने गरेकोमा अहिले आधा भन्दा कम मात्रै बिक्री हुने गरेको भाँडा व्यवसायी बताउँछन्। पहिलाको पोर्सालमा त भ्याइ नभ्याइ छ, अहिले चाहिँ त्यति त्यो लिन आएकै छैन। बजारको माग त यो अब यो चाडबाडको बेलामा चाहिँ एकदम बढी नै छ। अरू बेलामा चाहिँ यस्तो घैटाहरू भन्दा पनि चाहिँ खत्रुके चाहिँ माग चाहिँ त्यति नै चाहिँ छ। अहिले लकडाउनले गरेर अलिकति चाहिँ आधी जति चाहिँ त्यो ब्रेक भइरहेछ। तिहारको समयमा माटाका पालाको व्यापार धेरै हुने गरेको छ। त्यसबाहेक पनि अम्बरा, धुपौरो, गमला, सुराई, कालिन्चा, खुत्रुके लगायतका सामानको माग पनि बढी नै हुने गर्दछ। तर यसपटक कोभिडका कारण माग घटेको छ। माटाको भाँडाको माग घटेको भन्दा पनि माटो नपाउने समस्या ठूलो भएको छ। भक्तपुरका अधिकांश क्षेत्रमा घना बस्ती बसेसँगै माटो नपाउने समस्या आएको हो। माटो नपाएकै कारण अबको 8-10 वर्षमा पेसा नै लोप हुने अवस्थामा पुग्ने सम्भावना पनि देखिएको छ। किनभने माटो नै नभएपछि त यसको काम त चाहिँ झ्यापै बन्द हुने भयो। त्यही भएर माटो नै हो यसको विशेष समस्या भने त। नत्र त यो पेसाको चाहिँ भविष्य चाहिँ छैन। यही अहिलेको हिसाबबाट पोर्साल हुँदा योपालि चाहिँ माटो लिनलाई गाह्रो भयो। प्रजापति समुदायले अँगाल्दै आएको यो पेसा निकै पुरानो हो। त्यसैले यो पेसालाई बचाइ राख्नुपर्ने देखिन्छ। तर परम्परागत पेसालाई बचाउनका लागि आफूहरूले भन्दा सरकारले नै पहल गर्नुपर्ने देखिन्छ। आधुनिक प्रविधिको विकास हुँदै गर्दा माटोको भाँडा बनाउनेदेखि पकाउने सबै काममा प्रविधि भित्रिँदा सजिलो भएको छ। तर माटो नै नपाउने समस्याले प्रजापति समुदायले अँगाल्दै आएको माटाका भाँडा बनाउने पेसा छिट्टै लोप नहोला भन्न सकिन्न। एकका लागि एक अभियानले झापाको बिर्तामोडमा अक्सिजन बैंक स्थापना गर्ने भएको छ। जिल्लामा कोरोना भाइरसको संक्रमितको संख्या बढ्दै जाँदा अस्पतालमा समेत शय्या अभाव हुन थालेपछि घरमै उपचारमा सहयोग पुर्याउने उद्देश्यले बैंक स्थापना गर्न लागि हो। अभियानले कोरोना भाइरस सूचना तथा सहायता केन्द्रको स्थापना गर्ने, अशक्त तथा ज्येष्ठ नागरिकलाई प्राथमिकतामा राख्दै घरमै पुगेर स्वाब सङ्कलन गर्ने, अक्सिजनका सिलिन्डरको भण्डारण गर्ने निर्णय पनि गरेको छ। पछाडिको अवस्थामा अहिले हामीले खड्केको 2-3 कुराहरू हामीले निर्णय गरेको अवस्था छ। एउटा चाहिँ हामी चाँडै नै यो अक्सिजन बैंक स्थापना गर्दैछौँ। अक्सिजन भयो भने पनि कतिपय घरैमा बसेर पनि हामीले त्यसलाई
एउटा चाहिँ सपोर्ट गर्न सकिन्छ भन्ने हिसाबले र अर्को चाहिँ अब कोभिड हेल्प डेस्कको अवधारणा ल्याएको छौँ। अभियानले यसअघि झापाको कन्काईमा 1 करोड बढी लागतमा PCR प्रयोगशाला स्थापना गरी सरकारलाई हस्तान्तरण गरिसकेको छ। प्लाज्मा बैंक स्थापना गर्न नेपाल रेड क्रस सोसाइटी बिर्तामोडलाई 11 लाख रुपैयाँ प्रदान गरेको छ। पूर्वी नेपालको झापामा मुटु रोगको उपचार सुरु भएसँगै बिरामीलाई सहज भएको छ। जिल्लामै उपचार सुरु भएसँगै बिरामीले मुटु रोगको उपचारको लागि भारत लगायतका तेस्रो देश जानुपर्ने बाध्यता हटेको भन्दै खुसी व्यक्त गरेका छन्। झापा लगायत पूर्वी पहाडी जिल्लाका मुटु रोगीले अब उपचारका लागि टाढा धाउनु पर्ने बाध्यता हटेको छ। झापाको बिर्तामोड स्थित बीएनसी अस्पतालमै मुटु रोगको उपचार सुरु भएसँगै झापा, इलाम, पाँचथर, ताप्लेजुङ लगायतका पूर्वी क्षेत्रका मुटु रोगीका बिरामीले भारत लगायतका तेस्रो देशमा उपचार गराउन जानुपर्ने बाध्यता हटेको हो। पूर्वी नेपालका बिरामीले अहिले मुटु रोगी उपचारका लागि भारतको दिल्ली, बेंगलोर वा काठमाडौँ जाँदै आएका छन्। जिल्लामै मुटु रोगको उपचार सुरु भएसँगै उपचारका लागि टाढा धाउनु पर्ने बाध्यता हटेको भन्दै बिरामीले खुसी व्यक्त गरेका छन्। हामी जस्तो कमजोरी मान्छेलाई गाह्रो हुन्थ्यो जान, यहाँनिर भइदियो हामीलाई एकदम खुसी लागेको छ। अति खुसी गौरव छ, यो मामुली कुरा छैन, धेरै राम्रो लाग्यो, खुसी छ एकदम। बिरामीको सुविधालाई ध्यानमा राखेर बिर्तामोड स्थित बीएनसी अस्पतालले 50 करोड रुपैयाँ भन्दा बढीको लगानीमा मुटु रोगको उपचारका लागि क्याथ ल्याब सेवा सञ्चालनमा ल्याएको हो। आधुनिक उपकरण, दक्ष जनशक्ति र भौतिक पूर्वाधारको व्यवस्थापनसँगै मुटु रोगको उपचार सुरु गरिएको अस्पताल प्रशासनले जनाएको छ। निकट भविष्यमै कानुनी प्रक्रिया पुर्याएर मुटु प्रत्यारोपण सेवा पनि सञ्चालन गर्ने योजना रहेको अस्पताल प्रशासनले बताएको छ। तपाईको अब मुटु रोगीले, खास गरेर मुटु सम्बन्धी रोगीहरूले हिजो इन्डियाको भारतको चेन्नई, भेलोर हैन, मद्रास, दिल्ली, बम्बई, यता सिङ्गापुर, मैले अहिले पनि भने नि आफ्नो गच्छे अनुसार आफ्नो गच्छेले भ्याइन्जेलसम्म जान्थे। अब त्यहाँ जानु पर्दैन, किनभने चेन्नई, भेलोरबाटै डाक्टरको 5 जनाको टिम यहाँ आएको छ र नेपालकै विशेषज्ञ मुटु रोग विशेषज्ञहरूको सहितको टोलीले यहाँ सेवा सुरु गरेको छ। मुटु रोगीको उपचारका लागि क्याथ ल्याब सञ्चालनमा ल्याएसँगै अस्पतालले 6 जना बिरामीको उपचार भइरहेको पनि जनाएको छ। मुटु रोगको उपचारका लागि भारतको चेन्नई स्थित प्रसिद्ध अस्पतालबाट आएका वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर अवन कुमार र उनको 5 सदस्यीय टोलीले बिरामीको उपचारको व्यवस्था गरिरहेको छ। अहिलेको अपडेटेड मेसिन चाहिँ यही नै हो हैन। अहिले हाम्रो नेपालमा भएको वान अफ द बेस्ट नै मानौँ हैन। अरू ठाउँमा पनि छन् तर हाम्रो पनि अरूभन्दा कम पनि छैन, वान अफ द बेस्ट नै हो। हामीसँग भएको इको, हामीसँग भएको मेसिन अहिले सबैभन्दा अहिले लेटेस्ट मेसिनहरू चाहिँ। हाल पूर्वी नेपालको एउटा सुविधा सम्पन्न र प्रतिष्ठित एउटा प्रतिष्ठानका रूपमा अस्पतालले क्यान्सर, अन्य दीर्घरोग सहित विभिन्न रोगको उपचार सेवा बिरामीलाई दिँदै आएको छ। एभिन्यूज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। अब बाँकी खबर। डोटीको बोक्टान फुडिसल गाउँपालिकामा ग्रामीण बस्तीमा खरको घरको छाना छाउने चलन कायमै रहेको छ। विशेष गरी न्यून आय भएका परिवारले वैकल्पिक व्यवस्था गर्न नसक्दा घरको छानामा खर लगाउनु पर्ने बाध्यता रहेको छ। डोटीमा खरले घर छाउने चलन कायमै छ। घर छाउनका लागि घण्टौं टाढाको भिरमा जानुपर्ने बाध्यताका साथै टिकाउ पनि नहुने, आगलागी हुने र पानी पर्दा चुहिने जस्ता समस्या रहेका छन्। घरको छाना छाउनका लागि खर काट्नमा दिनै पिच्छे सो क्षेत्रका धेरै जसो महिलाहरूको दिन अप्ठ्यारो भिरमै बित्ने गर्दछ। खर काट्न जाँदा ज्यानै समेत जाने गरेको छ। हात काटिन्छन्, खुट्टा टुट्छन्, ढुङ्गा लोड्छन्, धेरै समस्या। बडो लोटेर कोहीको ज्यान गएको छ, ज्यानसम्म जान्छ हैन। हरेक वर्ष घरको छानो बनाउनका लागि कार्तिक मङ्सिर महिनामा खर काट्ने चलन छ। घर छाउने खर काट्नका लागि डोटीको ग्रामीण क्षेत्रका बासिन्दा घण्टौं टाढाको भिरपाखामा जाने गर्दछन्। खर काट्न लागि हामी धेरै पहडमा जानुहुन्छ। त्यहाँ अब खर काट्न बिहान जाँदाखेरि अब आज बास्ती गयो भने अब घर फुकिन्छ कि फुकिन्न, कहाँ कति दिदीबहिनी लोटेर मरेका छन्। त्यहाँ धेरै दुःख हुन्छ खर काट्दाखेरि त हामीलाई।
वर्षौंदेखि खरको छानामुनि बस्दै आएका स्थानीय जोखिम भए पनि विकल्प नहुँदा खरकै भर पर्नु परेको बताउँछन्। खरको घरमा आगलागी चाँडो हुने र पानी पर्दा चुहिने समस्या हुन्छ। तेस्रा वर्ष अहिले यो पोहोर परागा छ याको अब अहिले साल यो छैन पाले पोर्ने चाहिँ अहिले छैन पाले तेस्रा वर्ष। बोक्टान फुडसेलका अधिकांश पुरुषहरू कामका लागि भारत जाने चलन छ। घरको सबै काम महिलाको काँधमा रहेको छ। महिलाहरूको वर्षेनी खर काट्ने क्रममा लडेर अङ्गभङ्ग हुनुपर्ने र ज्यानै जानेसम्मका घटना हुन थालेपछि बोक्टान फुडसेल गाउँपालिकाले खरको छाना भएका घरमा जस्ता पाता वितरण कार्यक्रम अघि सारेको छ। खर काट्दाखेरि भिड पाखाबाट चाहिँ त्यस्तो किसिमले भिडबाट कयौँ लडेर त्यस्तै मरेका छन्। अब महिलाहरूलाई चाहिँ त्यति किसिमको चाहिँ भनौँ टाइममा खरहरू काट्नको लागि त्यति फुर्सद पनि नहुने, त्यो हुनाले महिलाहरूको लागि चाहिँ अब केही न केही एउटा सुविधा होस् भन्नको लागि हामीले त्यो टिनका घर त्यो छानाहरू लगाउने काम गरेका। एकल महिला दिदीबहिनीहरू, गरिब महिला दिदीबहिनीहरूलाई आय आर्जनमूलक तपाईँको होइन अथवा बाख्राहरू र कम्ती उहाँहरूको जीविकोपार्जन गर्न सजिलो होस् भन्ने किसिमले त्यो कार्यक्रम पनि हामीले अगाडि सारेका छौँ। बोक्टान फुडसेल गाउँपालिकामा गरिबसँग अध्यक्ष कार्यक्रम अन्तर्गत खर विस्थापित अभियानको सुरुवात गरिएको हो। आर्थिक वर्ष 2076-77 र 77-78 भित्र 2 वर्षको अवधिमा 750 घरधुरीमा खरका छाना विस्थापित गरे जस्ता पाता लगाइने भएको छ। एभिन्यूज खबरका लागि तेजु ओलीको रिपोर्ट। पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 छपकैयामा रहेको ओम अस्पतालमा तनाव भएको छ। उपचारको क्रममा बिरामी शिशुको मृत्यु भएपछि आफन्तले चिकित्सकले लापरवाही गरेको भन्दै प्रदर्शन गरेका हुन्। जगन्नाथपुर गाउँपालिका 4 बस्ने रोक्सान खापको 10 दिनका छोराको उपचारको क्रममा मृत्यु भएको छ। 10 दिनको शिशुको उपचारमा प्रशासनले व्यवस्था गर्दा ज्यान गएको आफन्तको दाबी रहेको छ। शरीरमा सानो घाउ आएर उपचार गर्न ल्याउँदा शिशुको ज्यान नै गएको भन्दै आफन्त आक्रोशित बनेका छन्। अस्पतालले घटनाबारे कुनै प्रतिक्रिया दिएको छैन। रोल्पामा बाल विवाह न्यूनीकरण सम्बन्धी जनचेतनामूलक र्याली निकालिएको छ। इलाका प्रहरी कार्यालय हल्लेरी रोल्पाको आयोजनामा होलेरी बजारमा आज र्याली निकालिएको हो। र्यालीमा सहभागीले बाल विवाहका कारण समाजमा घरेलु हिंसा तथा विभिन्न अपराधिक घटना हुने गरेकाले बाल विवाह न्यूनीकरण गर्नु सबैको दायित्व भएको बताए। कार्यक्रममा इलाका प्रहरी कार्यालय होलेरीका प्रमुख शङ्कर खड्काले बाल विवाह विरुद्ध 15 दिने सचेतना अभियान सञ्चालन गरिने जानकारी दिएका छन्। कोरोना भाइरसको विरुद्धको औषधि पत्ता नलागेको सन्दर्भमा पर्वतका स्थानीय तहले आयुर्वेद औषधि प्रयोगको लागि जोड दिन थालेका छन्। जिल्लामा स्थानीय तहदेखि रोग प्रतिरोधी क्षमता बढाउन जडीबुटीको प्रयोग गर्ने क्रम बढेको छ। जिल्ला स्तरीय कोरोना भाइरस संक्रमण नियन्त्रण समितिले जडीबुटी जन्य औषधिमा चासो देखाउन थालेको छ। रोग प्रतिरोधात्मक क्षमता बढाउने जडीबुटीहरूको प्रयोगमा जिल्ला स्तरीय समितिले प्रोत्साहित गर्ने नीति लिएको हो। कोरोना भाइरस विरुद्ध खोप र औषधि विकास नभएकाले जडीबुटी मार्फत प्रतिरोधात्मक क्षमता अभिवृद्धि गराउने अभ्यास आवश्यक भएको प्रशासन र जनप्रतिनिधिको भनाइ छ। त्यो औषधि भन्दा पनि इम्युनिटी पावर बढाउने र कोभिडको विरुद्धमा त्यसले चाहिँ अलि एनर्जी दिने खालको त्यस्तै इम्युनिटी पावर बढाउने खालको भएको छ। र त्यसको साथसाथै अब चिकित्सकहरू आयुर्वेदिक चिकित्सकहरूले अब कुनै सर्वसाधारण व्यक्तिहरूलाई गएर यसो गर्नुहोस् यस्तो खानुहोस् यसरी सुरक्षित हुनुहोस् भन्दाखेरिमा त्यो अझ प्रभावकारी हुने भएको हुनाले आयुर्वेदिक स्वास्थ्यकर्मीहरूको पनि उत्तिकै भूमिका हुन्छ। गाउँघरमै बन्ने हाम्रै नेपालका विभिन्न कुना काप्चामा भएका जडीबुटीहरू प्रयोग गरेर दिगो खालको उपचार हुने पद्धति यसमा छ। तत्काल निवेदन दिगो छ। त्यो दिगोले गर्दाखेरि भोलिसम्म इम्युनिटी पावर बढाउने र रोगसँग तपाईँको चाहिँ लड्ने प्रत्याक्रमण गर्ने त्यो क्षमता यसले वृद्धि गर्ने भएको हुनाले यो आयुर्वेदिक औषधालयको आयुर्वेदिक चिकित्साहरूको आयुर्वेदिक पद्धतिको उपचार अहिले एकदम बढेर गएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले भने प्रतिरोधात्मक क्षमता र आत्मबल बढाउने खालका औषधिजन्य जडीबुटीको प्रचार प्रसारको आवश्यकता औल्याएको छ। त्यहाँ गएर 1-2 पटक त गइयो, तर यो बर्खाको समयमा चाहिँ जान आउने अप्ठ्यारो भयो क्या हामीलाई।
अनि त्यही माथि हामीलाई चाहिँ निर्देशनालयले तपाईँहरू जानु भनेर फर्मल लेटर पनि आइसकेका थिएन। हामी आफ्नै पहलले यो बेलामा हामीले गर्नुपर्छ भनेर मात्रै गएको थियौँ। अनि अहिले लास्टतिर लेटर पनि आयो अनि औषधिको अभाव पनि भइराख्यो। हामी चाहिँ जान आउनु अप्ठ्यारै भयो नभएदेखि जिल्ला स्वास्थ्य कार्यालयले एलोपेथिक औषधिमा मात्रै जोड दिँदा औषधिजन्य जडीबुटी प्रयोग हुन नसकेको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको गुनासो छ। केन्द्रले पर्वतमा केही समयदेखि तुलसी, अश्वगन्धा, च्यवनप्राश, च्याउ, अमला जस्ता जडीबुटीबाट बनेका औषधिहरू वितरण गर्दै आएको छ। महेन्द्र जीसी, पर्वत। दोलखाको तामाकोसी गाउँपालिकाका 96 घरमा मिटर सहितको खानेपानीको धारा वितरण गरिएको छ। पानीको चरम अभाव रहेका बस्तीमा नजिकै रहेका 2वटा मुहानको पानी जम्मा गरी बस्तीमा वितरण गरिएको हो। दोलखाको तामाकोसी गाउँपालिका वडा नम्बर 2 झुलेको 6वटा बस्तीमा घर घरै खानेपानी सुविधा पुगेको छ। गाउँमा रहेका 2वटा मुहानको पानी जम्मा गरी व्यवस्थित रूपमा वितरण गर्न 8वटा ट्याङ्की समेत निर्माण भएका छन्। तीनै ट्याङ्की मार्फत मिटर सहितको धारा वितरण गरिएको छ। निर्माण गरिएका ट्याङ्की संरक्षण र सञ्चालन गर्ने जिम्मेवारी जयको धारा खानेपानी तथा सरसफाई आयोजना र पारीपाखा खानेपानी तथा सरसफाई आयोजनालाई दिएको छ। पानी र धाराको संरक्षणका लागि कोष समेत स्थापना गरिएको छ। धारामा मिटर जडान गरिएको भए पनि अहिले नै उपभोक्तासँग प्रति मिटर मासिक कति पैसा लिने भन्ने निर्धारण हुन बाँकी रहेको छ। मुहान, धारा र ट्याङ्की संरक्षणका लागि कोष आवश्यक पर्ने भएकाले शुल्क भने तोक्ने तयारी छ। अनि अहिले फेरि यस्तो धारा आयो। यो चाहिँ अब अघि चाहिँ यस्तो यो मिटर सिटरको थिएन क्या। अहिले यो अनि पानी जोगाउनलाई गरे होला। यो के तपाईलाई नराम्रो लाग्यो कि ठिकै लागेछ त? अब ठिकै छ भनौँ न। पानी आइरहेछ, सबले तिरौँला नतिरौँला त्यही त हो नि। तामाकोसी गाउँपालिका वडा नम्बर 2 झुलेको 6वटा बस्ती खरीढुङ्गा, डाँडागाउँ, भिरमुनि, 5 घरे, ओख्रेनी र हल्लेनी डाँडाको 96 घरधुरीमा खानेपानी सुविधा उपलब्ध भएको हो। खानेपानी आयोजना निर्माणका लागि सामुदायिक विकास मञ्च नेपालको 39,65,403 रुपैयाँ, स्थानीय उपभोक्ता समितिको श्रमदान 5,14,073 रुपैयाँ र तामाकोसी गाउँपालिकाको 3 लाख गरी 54,79,036 रुपैयाँ खर्च गरेका छन्। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। दिउँसो सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा आंशिकदेखि सामान्य बदली तथा अन्य पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:21 भयो भने सूर्यास्त साँझ 5:13 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.evinews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।